अब हामी गयौँ। नमस्ते आदरणीय दर्शकवृन्द। आज पनि सधैँझै हामी नेटफ्लिक्स कैनेडियन कम्युनिटी सर्भिसेज तथा एनआरएन क्यानाडाको फेसबुक पेजबाट प्रत्यक्ष रूपमा तपाईहरु समक्ष जोडिन आइसकेका छौँ। आज जनवरी 17 तदनुसार चतुर्थी तिथि माघ 4 गते आइतबार बिहानी तपाईहरु समक्ष योगा क्लास लिएर म विदुर केसी तथा म विमल बस्नेत लगायत इन्स्ट्रक्टर सुशीला घिमिरे र हामी सबै सिङ्गो टिम र फेसबुक मार्फत प्रत्यक्ष जोडिनुभएका लगायत जुम मार्फत जोडिएर हामी समक्ष योगा गर्नुहुने सम्पूर्ण तपाईँ दर्शकवृन्दहरूलाई हार्दिक स्वागत गर्दछौँ र आजको क्लास सुरु गर्नको लागि इन्स्ट्रक्टर सुशीला घिमिरेलाई अनुरोध गर्दछु। गुड मर्निङ, नमस्ते सबैजनामा एनआरएन क्यानाडा र एनसीसीएस मार्फत हामीसँग जोडिनु भएका सम्पूर्णलाई सधैँझै हाम्रो विकेन्डमा सैटरडे र सन्डे हुने योगा क्लासमा आज सन्डे हजुरहरूलाई स्वागत छ। अब हामी योगा तर्फ जाँदैछौँ। सबैभन्दा सुरुमा बसेको स्थिति स्पाइन स्ट्रेट गरेर बस्ने। एक दुईजनाको भिडियोमा मैले हेरिरहेको थिएँ, उहाँहरूले यदि ग्लास लगाउनु भएको छ, घडीहरू लगाउनु भएको छ भने यो योगा क्लासभरि चाहिँ हजुरहरूले नलगाइदिनु भयो भने सजिलो हुन्छ। किनभने पछाडि ब्याक बेन्ड गर्दा अथवा फ्रन्ट बेन्डिङ हुँदाखेरि त्यो खसेर समस्या हुने हुँदा सुरुमा त्यसलाई चाहिँ ध्यान दिनु होला। अब हामी योगा क्लास सुरु गर्दैछौँ। बसेको स्थिति क्रस लेग गरेर पनि बस्न सक्नुहुनेछ हजुरहरू, अर्ध पद्मासन लगाएर अथवा पूर्ण पद्मासन लगाएर बस्न सक्नुहुनेछ। तर जुन आसन लिनुहुन्छ हजुरहरूले सुरुमा त्यसलाई नै कन्टिन्यू गर्ने, त्यसैमा लामो समयसम्म बस्ने प्रयास गरिदिनु होला। बसेको स्थिति भइहाल्यो, स्पाइन स्ट्रेट, ढाड कम्मर सिधा राखिदिनु होला, हात ज्ञान मुद्रामा घुँडामाथि राख्ने। अलिकति यो कुइनालाई अलिकति एल्बोलाई आफूतिर तान्यो भने चाहिँ हाम्रो लङ्सको क्यापेसिटी बढ्ने हुँदाखेरि हातलाई अलिकति आफूतिर तानेर प्रेस गरिदिनु होला। यसरी सिधा बस्नुभन्दा पनि हातलाई अलिकति कर्भ बनाउनु। अब हामी योगा क्लास सुरु गर्छौँ ओम च्यान्टिङबाट। ओम च्यान्टिङ सँगसँगै हामी तुरुन्तै हामी एउटा संस्कृतको महामृत्युञ्जय मन्त्र च्यान्ट गर्नेछौँ, जसले चाहिँ हामीलाई अनावश्यक डर त्रासहरूबाट जोगाएर हामीमा एउटा सकारात्मकताको विकास गर्नलाई सहयोग पुर्याउँदछ। अब सबैजना दुई हत्केलालाई नमस्कार मुद्रामा छाती अगाडि, टाउको पाट अलिकति उच्च राखिदिनु होला, आँखा बन्दै रहोस्। अब लामो गहिरो श्वास लिएर हामी ओम च्यान्टिङ गर्छौँ अ उ म को ध्वनिसँगै। जब हामी अ उच्चारण गर्छौँ तब हाम्रो लोवर पार्टमा भाइब्रेसन फिल हुन्छ। जब उ उच्चारण गर्छौँ हाम्रो मिडल पार्टमा भाइब्रेसन फिल हुन्छ र जब म उच्चारण गर्छौँ हामी हाम्रो हेडको पार्टमा भाइब्रेसन फिल गरेर गर्ने। हामी यसलाई 3 पटक गर्नेछौँ। लामो गहिरो श्वास लिने, अब हामी त्यही अवस्थामा महामृत्युञ्जय मन्त्र उच्चारण गर्नेछौँ। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मोक्षीयमामृतात्। बिस्तारै दुई हातलाई रब गर्ने, त्यसपछि हातलाई लगेर फेसमा प्लेस गर्ने। त्यहीँनिर आँखालाई 2-3 पटक खोल्दै बन्द गर्ने। हाम्रो आँखाको साइड एक्सर्साइज हुन्छ।
त्यसपछि बिस्तारै आँखा खोल्ने, हातलाई ज्ञान मुद्रामा। अब हामी सुरुको प्राणायाम भस्त्रिका प्राणायाम गर्नेछौँ। हजुरहरूलाई थाहा नै छ, अब दैनिक कन्टिन्यू क्लास गरिराख्दाखेरि हजुरहरूले भिडियोमा हेरिराख्नुभयो होला। भस्त्रिका प्राणायामले चाहिँ हाम्रो बडीमा हिटअप लिएर आउने गर्दछ। जसरी एउटा रबरलाई नतताउँदाखेरि हाम्रो रबरलाई हामी मुभ गर्न सक्दैनौँ, तर जब त्यो रबरलाई तताइसकेपछि त्यसको फ्लेक्सिबिलिटी बढ्छ र हामी जता पनि त्यसलाई मुभ गर्न सक्छौँ। त्यस्तै हो हाम्रो बडी। हामी अब बिहान उठेको अवस्था हुन्छ, हाम्रो बडी स्टिफ भइरहेको हुन्छ। त्यो अवस्थामा हामीले चल्न अलिक गाह्रो भइरहेको हुन्छ, तर हिटअप लिएर आउने ब्रिदिङ एक्सर्साइजहरू गऱ्यो भने हाम्रो बडीमा हिटअप ल्याएर आएर फ्लेक्सिबिलिटी बढ्छ र हामीलाई फर्दर कामहरू गर्नलाई एकदम सजिलो हुन्छ। यो भस्त्रिका प्राणायाम हामीले अब हिटअप लिएर आउने भइहाल्यो। तर हजुरहरूलाई यदि फिभर छ, ज्वरो आएको समयमा, रुगाखोकीको लागेको समयमा र फास्टिङ बसेको समयमा नगरिदिनु। यसलाई हामी 3 राउन्ड गर्नेछौँ। जब हजुरहरूले इन भनेको सुन्नुहुन्छ, इन भन्नुन्जेल मैले इन भन्नुन्जेल लामो गरी श्वास लिइराख्ने, अनि आउट भन्छु म, आउट भन्नुन्जेल श्वास छोडिराख्ने। यसलाई हामी सामान्य, मध्यम र तीव्र गरेर हामी 3 राउन्डमा कम्प्लिट गर्नेछौँ। यसलाई गर्नको लागि हातलाई मुठी बनाउने, छातीको दायाँ बायाँ हात, त्यसपछि इन भनेर श्वास लिने, हातलाई खोलिदिने। जब हजुरहरूले आउट भनेको सुन्नुहुन्छ, मुठी बनाउने, श्वास छोड्दै हातलाई तल। श्वास लिँदा होस् या श्वास छोड्दा होस् अलिकति ब्रिदिङमा साउन्ड आएको हुनुपर्छ, किनभने हामीले श्वास लिँदा हामी प्रपर अक्सिजन लिइरहेको हुन्छौँ भने जब श्वास छोड्दाखेरि हामीले कार्बन डाइअक्साइड सँगसँगै हाम्रो बडीमा भएको टक्सिन फालिरहेको हुन्छौँ। त्यही भएर श्वासमा साउन्ड एकदमै जरुरी छ। अब हामी सुरु गर्दैछौँ। छातीको दायाँ बायाँ हात, याद रहोस् स्पाइनलाई एकदमै स्ट्रेट राखिदिनु होला। आँखा बन्द गरेर फिलका साथ गर्नुभयो भने अझै इफेक्टिभ हुन्छ। अब राउन्ड 1, इन, आउट, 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 इन, आउट। अब बिस्तारै हातलाई ज्ञान मुद्रामा, आँखा बन्दै रहोस्, हातलाई लगेर घुँडामा प्लेस गर्ने। अब लामो गहिरो श्वास, इन, आउट, फेरि इन, श्वास छोड्ने, आउट, अन्तिम पटक श्वास लिने, इन, श्वास छोड्ने, आउट। अब हामी दोस्रो राउन्डमा प्रवेश गर्दैछौँ, अलिकति स्पिडमा। इन, आउट, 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 इन, आउट। हातलाई घुँडामाथि राखिदिनुहोस्, लामो गहिरो श्वास। अब इन, श्वास छोड्ने, आउट, फेरि लामो गहिरो श्वास, इन, श्वास छोड्ने, आउट, अन्तिम पटक लामो गहिरो श्वास, इन, श्वास छोड्ने, आउट। अब हामी तेस्रो राउन्डमा प्रवेश गर्दैछौँ, अलिकति स्पिडमा अघिको भन्दा। श्वास लिने, इन, आउट, श्वास छोड्ने, इन, श्वास लिँदै, इन, श्वास छोड्ने, आउट, इन, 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 आउट,
हातलाई घुँडामाथि राख्ने, आँखा बन्दै होस्, लामो गएर श्वास इन, श्वास छोड्ने लामो गएर श्वास लिने इन, श्वास छोड्ने फेरि अन्तिम पटक श्वास लिने इन, श्वास छोड्ने बिस्तारै आँखा खोलिदिनु होला। हामीले ब्रिदिङ चलाइसकेपछि हामीले रिल्याक्सेसनमा लामो गएर श्वास लिँदै लामो गएर श्वास छोड्दै गऱ्यौँ भने त्यसमा हामी ब्रिदिङ नर्मल हुन्छ। त्यसपछि हामी गर्नेछौँ कपालभाती प्राणायाम। यो प्राणायाम चाहिँ एकदमै इफेक्टिभ हुन्छ कपालभाती प्राणायाम। यसले चाहिँ हाम्रो बडीमा भएको 95% रोगहरूलाई एकदमै रोग के भन्छ प्रतिरोधात्मक क्षमता बढाउँछ त्यसबाट। तर यसलाई हामीले कन्टिन्यू गर्नुपर्दछ। गर्ने समय बिहानको समय एकदमै राम्रो हुन्छ। तर यदि हजुरले खाना खानु भएको छ भने 3 देखि 4 घण्टाको त्यो अवधिमा नगरिदिनु होला, त्यसपछि यसलाई गर्न मिल्छ। यसलाई गर्ने अवस्था पोजिसन बसेको स्थिति सेम पोजिसन, ढाड कमर सिधा रहोस्। त्यसपछि हामी हात ज्ञान मुद्रामै हुन्छ। यही पोजिसनमा हामी गर्न सक्छौँ। यसमा एक्टिभ एक्जेलेसन, प्यासिभ इनहेलेसन। श्वास छोड्नेमा हामी कन्सन्ट्रेट गर्छौँ, श्वास लिने अटोमेटिक हुन्छ। यसलाई हामी 3 राउन्ड गर्नेछौँ। 1 सेकेन्डमा 1 स्ट्रोक गर्ने, श्वास छोड्दै पेटभित्र जाने। अब सुरु गरौँ। यसमा पनि साउन्ड आउनुपर्छ श्वासको। रिल्याक्स, लामो गएर श्वास लिने इन, श्वास छोड्ने आउट, फेरि श्वास लिने इन, श्वास छोड्ने आउट, अन्तिम पटक लामो गएर श्वास इन, श्वास छोड्ने आउट। अब हामी दोस्रो राउन्डमा प्रवेश गर्दैछौँ। 1 सेकेन्डमा 1 स्ट्रोक, ढाड कमर सिधा रहोस्। रिल्याक्स, लामो गएर श्वास लिने इन, श्वास छोड्ने आउट, लामो गएर श्वास फेरि इन, श्वास छोड्ने आउट, अन्तिम पटक श्वास लिने इन, श्वास छोड्ने आउट। अब हामी अन्तिम राउन्ड। 1 सेकेन्डमा 1 स्ट्रोक। रिल्याक्स, लामो गएर श्वास लिने इन, श्वास छोड्ने आउट, श्वास लिने फेरि इन, श्वास छोड्ने आउट, अन्तिम पटक लामो गएर श्वास इन, श्वास छोड्ने आउट। अब बिस्तारै आँखा खोलिदिने। अब हामी बाह्य प्राणायामतिर जाँदैछौँ। हामीले कपालभाती गर्दाखेरि हाम्रो ब्रिदिङमा एकदमै ब्यालेन्स बिग्रेको हुनाले यति लामो ब्रिदिङ लिएर पनि छोड्दा पनि अलिकति अझै बडी प्रपर नभइसकेको हुँदाखेरि
हामीले अब यो नाडी शोधन गर्दाखेरि चाहिँ यसमा चाहिँ एकदम कुल ब्रिदिङ हुन्छ। भनेको एउटा नासिकाबाट श्वास लिएर अर्को नासिकाबाट जब हामी फ्याल्छौँ, यसले दुइटै एयरवेजमा एकदम राम्रो इफेक्ट गर्ने हुँदा अघि हामीले बिग्रेको ब्यालेन्स यदि अझै हजुरहरूलाई अलिक गाह्रो फिल भइरहेछ भने पनि यो नाडी शोधन पश्चात चाहिँ एकदमै राम्रो हुन्छ। यसलाई गर्ने यसलाई चाहिँ यसको फाइदा जुन छ कपालभातीमा जे छ त्यही हुन्छ भने यसमा जसले गर्न हुँदैन त्यो कपालभातीमा जसले गर्न हुँदैन त्यो उहाँहरूले सेम यही अपनाउँदा हुन्छ। यसलाई गर्ने विधि बसेको पोजिसन सेम, लेफ्ट ह्यान्ड घुँडामै हुन्छ। अब राइट ह्यान्डले पहिला थम्पले राइट नोस्ट्रिल बन्द गर्ने, त्यसपछि लेफ्टबाट लामो गएर श्वास लिइसकेपछि हामी रिङ फिङ्गरले लेफ्ट नोस्ट्रिललाई बन्द गर्छौँ। त्यसपछि हामी लेफ्टबाट लिएको श्वास हामी राइटबाट पुरा बाहिर फ्याल्छौँ। श्वास लिँदा होस् या छोड्दा साउन्ड आवाज हुनुपर्छ। फेरि अनि राइटबाट लिने, लेफ्टबाट छोड्ने। यो प्रोसेस हामी एकछिन गर्नेछौँ। यसमा ढाड कम्मर एकदमै सिधा राख्नु होला। हजुरहरू आँखा बन्द गरेर गर्दै गर्नुहोस्, म इन्स्ट्रक्सन दिँदै जान्छु। एउटा नाकबाट श्वास लिने, अर्को नाकबाट बिस्तारै फ्याल्ने। यो प्राणायाम हामीले कन्टिन्यू गर्यो भने हाम्रो बडीमा भएको 72,000 नाडीजहरूलाई यसले क्लिन गर्छ। यति मात्रै नभएर हाम्रो बडीमा भएको इडा पिङ्गला नाडीहरूलाई एकदमै फाइदा गर्छ। गर्दाखेरि हातलाई माथितिर प्लेस गरिदिनु होला। यदि तल प्लेस गर्दाखेरि हामीले बाहिर फ्याल्दाखेरि टक्सिन पनि सँगसँगै आइरहेको हुन्छ र हाम्रो छालामा लाग्ने हुँदाखेरि हातलाई यसरी माथितिर राखेर गर्नु होला। जति लामो गएर श्वास लिनुभयो त्यति नै फाइदा हुन्छ, किनभने हामीलाई यसले हाम्रो लङ्स क्यापासिटी एकदमै बढाउनलाई फाइदा गर्छ। यसलाई हामीले जुनसुकै अवस्थामा पनि गर्न सकिन्छ। यसमा कुनै पनि रेस्ट्रिक्सन छैन कि यो समयमा गर्न मिल्दैन भनेर। बिस्तारै हातलाई घुँडामाथि, अब दुवै नासिकाबाट लामो गएर श्वास लिने, दुवैबाट श्वास छोड्ने, फेरि लामो गएर श्वास छोड्ने, अन्तिम पटक लामो गएर श्वास छोड्ने। बिस्तारै आँखा खोलिदिनु होला। त्यसपछि हामी गर्नेछौँ शीतकारी प्राणायाम। यदि हजुरहरूलाई अब कामको सिलसिलामा पनि धेरै स्ट्रेस फिल भइरहेको हुन्छ, एकदम दिक्क लागिरहेको हुन्छ, त्यो अवस्थामा हामीले एकैछिनमा एनर्जी गेन गर्नलाई यो प्राणायाम गर्छौँ। यो प्राणायाम चाहिँ गर्ने पोजिसन बसेको पोजिसन सेम। यसलाई हामी दाँत बन्द गरेर जिब्रोलाई माथितिर प्लेस गर्छौँ। दाँत बन्द हुन्छ, जिब्रो माथितिर प्लेस हुन्छ। हामीले लामो गएर श्वास ओठको दुईटा साइडबाट श्वास लिन्छौँ। लिइसकेपछि हामी चिन लगाउँछौँ र एकैछिन श्वासलाई होल्ड गर्छौँ। जब हामीले श्वास होल्ड गरिसक्छौँ, 10 सेकेन्ड होल्ड हुन्छ। त्यसपछि 10 सेकेन्ड होल्ड भइसकेपछि फेरि चिन लक खोल्ने। त्यसपछि हामी राइट थम्पले राइट नोस्ट्रिल बन्द गरेर लेफ्टबाट पुरा श्वास हामी साउन्ड सहित बाहिर फ्याल्छौँ। त्यो हुँदाखेरि हाम्रो टक्सिन पनि बाहिर गइसकेको हुन्छ। यसलाई हामी 3 पटक गर्नेछौँ। एकचोटि म गर्छु, त्यसपछि हामी सँगै गर्नुपर्छ। सुरुमा
ढाड कमर सिधा, मुख बन्द, दाँत बन्द, जिब्रो माथितिर प्लेस गर्ने, मुखलाई अलिकति खोलिदिने, त्यसपछि यहाँबाट यसको ओठको साइडबाट त्यसपछि हामी होल्ड गर्छौँ 10 9 8 7 6 5 4 3 2 1 चिन लक खोल्ने, राइट थम्पले राइट नोस्ट्रिल बन्द गर्ने, लेफ्टबाट पुरा श्वास टक्सिन सहित बाहिर। अब सुरु गरौँ। श्वास लामो गरेर श्वास लिने, मुखको साइडबाट। चिन लक लगाउने, होल्ड द ब्रेथ फर 10 9 8 7 6 5 4 3 2 1 बिस्तारै चिन लक खोल्ने, राइट नाकलाई बन्द गर्ने, लेफ्टबाट पुरा श्वास साउन्ड चाहिँ बाहिर। दोस्रो राउन्ड। Lock your chin, hold for 10 9 8 7 6 5 4 3 2 1 बिस्तारै चिन लक खोल्ने, राइट नोस्ट्रिल बन्द गर्ने, लेफ्टबाट पुरा साउन्ड सहित श्वास बाहिर। थर्ड राउन्ड। Lock your chin, hold for 10 9 8 7 6 5 4 3 2 1 बिस्तारै चिन लक खोल्ने, राइट नोस्ट्रिल बन्द, लेफ्टबाट पुरा श्वास साउन्ड सहित बाहिर। यति गरेपछि हामीलाई एकदम इनर्जेटिक फिल भएको हुन्छ, इनर्जेटिक फिल हुन्छ एकैछिनमा। अब हामी अर्को प्राणायाम गर्दैछौँ। यसरी अम्लाहरूलाई एक आपसमा प्लेस गर्ने, दुईटा थम्पले पहिला हामी नाक बन्द गर्छौँ, त्यसपछि यसमा मुखबाट पुरा श्वास लिन्छौँ, चिनलाई लक गर्छौँ, त्यसपछि 10 सेकेन्ड हामी होल्ड गर्छौँ, त्यो लिएको श्वासलाई गालामा एक्सपान्ड गर्ने। जब 10 सेकेन्ड कम्प्लिट हुन्छ त्यसपछि बिस्तारै चिनलाई खोल्छौँ र हामी नाकलाई खोलिदिन्छौँ, नाकबाट पुरा श्वास बाहिर। यसमा के प्रोसेसिङ हुन्छ, हामीले मुखबाट लिएको श्वास कम्प्लिट हाम्रो माइन्डको पार्टमा घुमेर हामीले लास्टमा टक्सिन सहित त्यो श्वासलाई हामी नाकबाट बाहिर फाल्छौँ। स्टार्टिङमा हजुरहरूलाई ब्रेथ अड्केको जस्तो फिल हुन्छ अथवा मुखबाटै अघि गइसकेको जस्तो फिल हुन्छ, तर यसलाई कन्टिन्यू गर्यो भने चाहिँ त्यो फिल गर्दै गऱ्यो भने मुखबाट श्वास लिने, होल्ड गर्ने, त्यसपछि हामी कम्प्लिट लास्ट एन्डमा नाकबाट बाहिर फाल्छौँ। यसलाई गरौँ। हातको पोजिसन मिलाउने, ढाड कमर सिधै रहोस्, नाक बन्द, मुखबाट लामो जति लामो गएर श्वास लिन सक्यो यति र त्यति नै फाइदा हुन्छ। हजुरहरूको लङ्स क्यापेसिटी त्यति नै राम्रो हुन्छ। लङ्स क्यापेसिटी। Lock your chin, hold for 10 9 8 7 6 5 4 3 2 1 बिस्तारै चिन लक खोल्ने, नाकलाई खोलिदिने, नाकबाट पुरा श्वास बाहिर। सेकेन्ड राउन्ड। नाक बन्द, मुखबाट लामो गएर श्वास लिने, चिन लक लगाउने, होल्ड फर 10 9 8 7 6 5 4 3 2 1 बिस्तारै हामी चिन लक खोल्छौँ र नाक खोलिदिन्छौँ, नाकबाट पुरा श्वास बाहिर। हामी अन्तिम पटक गर्दैछौँ। नाक बन्द फर्स्टमा, मुखबाट ट्युब सेपमा जति लामो गएर श्वास लिन सकिन्छ त्यति लामो श्वास लिने। लक योर चिन, गालामा श्वासलाई फुलाउने, होल्ड गर्ने 10 9 8 7 6 5 4 3 2 1 बिस्तारै चिन लक खोल्ने, नाकलाई खोलिदिने, दुवै नोस्ट्रिलबाट लामो गएर श्वास बाहिर जान्छ टक्सिन सहित। अब हामी अर्को प्राणायाम गर्दैछौँ, भ्रामरी प्राणायाम, जुन प्राणायामले चाहिँ हाम्रो स्ट्रेस, डिप्रेसन, माइग्रेनलाई एकदमै फाइदा गर्छ। जसलाई प्रपर स्लिप हुँदैन उहाँहरूले पनि सुत्नुभन्दा अगाडि यसलाई 2-3 पटक गरेर सुत्नुभयो भने विदिन अ विक हजुरहरूलाई यसको पोजिटिभ रिजल्ट थाहा हुन्छ। यसलाई गर्ने पोजिसन हामी बसेको पोजिसनमा गर्छौँ। थम्पले कानको पर्दा बन्द गर्छौँ, अगाडिको 3टा औँला निधारमा प्लेस गर्ने, एउटा औँला लगेर नाकको छेउमा राख्ने, नाकलाई बन्द गर्ने होइन, सिर्फ प्लेस मात्रै गर्ने। त्यसपछि हामी लामो गएर श्वास लिन्छौँ, त्यसपछि हामी त्यो मौरीको जस्तै त्यो ह्युमिङ बी त्यस्तो साउन्ड हुन्छ, तर त्यो साउन्ड हामीले
गरुन्जेल हाम्रो माइन्डको पार्टमा क्लकवाइज हामीले त्यो साउन्डलाई एकदम भाइब्रेसन फिल गराएर गऱ्यो भने एकदमै राम्रो इफेक्ट हुन्छ। गर्ने पोजिसन कानको पर्दा बन्द गरिदिने, 3टा औँलालाई प्लेस गर्ने निधारको माथि, एउटा औँलालाई कानको छेउमा। कानको पर्दा कम्प्लिटली बन्द भएको हुनुपर्छ अनि मात्रै एकदमै राम्रो हुन्छ। अनि साउन्ड चाहिँ मजाले निकाल्ने है। अब लामो गएर श्वास लिने, त्यसपछि फेरि श्वास लिने, फेरि श्वास लिने, अन्तिम पटक श्वास लिने, आँखा बन्दै होस्, हातलाई लगेर ज्ञान मुद्रामा प्लेस गर्ने। एकैछिन दिमागमा कुनै पनि थट नआओस्, जे आउँछ आइरहेछ त्यसलाई एज इट इज आउन दिने, आफू त्यसमा इन्भल्भ नहुने। एकदमै शान्त वातावरणको फिल गर्ने। आफ्नो श्वास जुन अवस्थामा आइरहेछ, जुन अवस्थामा गइरहेको छ त्यसलाई हेर्ने मात्रै, कुनै पनि इन्भल्भमेन्ट नहोस्। हामी अब म्युजिक सँगसँगै एकछिन मेडिटेसनमा जाँदैछौँ।
बिस्तारै दुवै हातलाई रब गर्ने। त्यसपछि हातलाई लगेर फेसमा राख्ने, आँखालाई 2-3 पटक खोल्दै बन्द गर्दै जाने। त्यसपछि बिस्तारै हत्केला खोल्दै आँखालाई खोलिदिने। अब हामी माइक्रो सर्कुलेसनतिर जाँदैछौँ। दुवै खुट्टालाई सिधा बनाएर बस्नु होला, किनभने धेरै टाइमसम्म बस्दाखेरि हजुरहरूको खुट्टामा समस्या प्रब्लम यस खुट्टा निदाएको यस्तो हुनसक्छ। हातलाई अगाडि राख्ने अथवा पछाडि प्लेस गर्ने आफ्नो कम्फर्ट अनुसार, तर ढाड कमर चाहिँ एकदमै सिधा होस्, स्पाइन स्ट्रेट भएको अवस्था हुन्छ। त्यसपछि हामी अब खुट्टाबाट सुरु गर्नेछौँ। हामी टो टु हेड फ्लेक्सिबिलिटी बढाउँदैछौँ। बिस्तारै हामी श्वास छोड्दै खुट्टाको अग्रपार्टलाई तल झुकाउने, श्वास छोड्ने, खुट्टालाई झुकाउने। श्वास लिने, खुट्टालाई आफूतिर, कुर्कुचाको पार्ट उठेको हुन्छ, तल खुट्टामा स्ट्रेचिङ फिल गरेर गर्नु होला। एकैछिन हामी होल्ड गर्दै गर्नेछौँ। अब श्वास छोड्दै खुट्टालाई अगाडि झुकाउने। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। श्वास लिँदै खुट्टालाई आफूतिर झुकाउने, तल कुर्कुचाको पार्ट उठेको हुन्छ, स्ट्रेचिङ फिल गर्ने। होल्ड गर्ने। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। फेरि श्वास छोड्दै खुट्टालाई अगाडि झुकाउने। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। अब श्वास लिँदै खुट्टाको पार्ट आफूतिर, कुर्कुचाको पार्ट उठेको हुन्छ, एकैछिन होल्ड गर्ने। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। बिस्तारै श्वास छोड्दै नर्मल पोजिसन बिचसम्म जाने। त्यसपछि अब हामी यसमा ब्रिदिङ नर्मल हुन्छ। बिस्तारै दुईटा खुट्टालाई घुमाउँछौँ क्लकवाइज। 1, 2, 3, 4, 5, 6। Opposite. 6, 5, 4, 3, 2, 1। रिल्याक्स। अब बिस्तारै राइट खुट्टालाई श्वास लिएर आफूतिर फोल्ड गर्छौँ। श्वास लिने, खुट्टालाई फोल्ड, श्वास छोडिदिने, खुट्टालाई पनि छोडिदिने। श्वास लिँदै अब लेफ्ट खुट्टा फोल्ड, श्वास छोड्ने, खुट्टालाई पनि छोडिदिने। फेरि राइट खुट्टा श्वास लिने, खुट्टालाई फोल्ड गर्ने, श्वास छोड्ने, खुट्टालाई पनि छोडिदिने। फेरि लेफ्ट खुट्टालाई श्वास लिँदै फोल्ड गर्ने, श्वास छोड्ने, खुट्टालाई पनि छोडिदिने। अब दुवै हात मुठी बनाएर घुँडाको तल यसरी प्लेस गर्ने। त्यसपछि हामी श्वास लिएर खुट्टालाई अगाडिको पार्ट, घुँडाभन्दा अगाडिको पार्टलाई उठाएर हामी एकैछिन होल्ड गरेर बस्छौँ। श्वास लिने, खुट्टालाई उठाउने। होल्ड फर 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। श्वास छोड्ने, खुट्टा पनि रिल्याक्स। अब श्वास लिएर खुट्टालाई उठाउने। इनहेल अप, होल्ड फर 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। श्वास छोड्ने, खुट्टालाई पनि छोड्दिने। फेरि श्वास लिएर खुट्टालाई माथि, होल्ड फर 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। श्वास छोड्ने, खुट्टालाई पनि छोडिदिने। 1 मोर राउन्ड। श्वास लिएर खुट्टा माथि, होल्ड फर 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। श्वास छोड्ने, खुट्टा पनि तल रिल्याक्स। अब राइट खुट्टालाई फोल्ड गरेर लेफ्ट थाइमा राख्ने। राइट ह्यान्ड जोइन्ट्समा राख्ने, लेफ्ट ह्यान्ड खुट्टाको अग्रपार्टमा। त्यसपछि अब हामी शरीरको कुनै पनि पार्ट चल्दैन, सिर्फ खुट्टाको अग्रपार्ट, यो जोइन्ट्सभन्दा अगाडिको पार्टलाई मात्रै मुभ गर्छौँ, किनभने हाम्रो फुल बडीलाई हाम्रो खुट्टाले नै ब्यालेन्स गरेको हुँदा यसलाई चाहिँ अझै फ्लेक्सिबल बनाउनु जरुरी हुन्छ। खुट्टाको अगाडिको पार्ट, यो जोइन्ट्सभन्दा अगाडिको पार्ट, हामी यसमा ब्रिदिङ नर्मल गर्दै क्लकवाइज घुमाउँदैछौँ। 1, 2, 3, 4, 5, 6। अपोजिट। 6, 5, 4, 3, 2, 1। रिल्याक्स। अब हामी लेफ्ट ह्यान्डले जुन खुट्टाको अग्रपार्टलाई पकडेको छु त्यसलाई एकदमै लुज, एकदमै रिल्याक्स तरिकाले यसको जोइन्ट्सहरू खोल्ने। यो हुँदाखेरि कहिलेकाहीँ अम्लाहरू बाउडिने समस्याहरूबाट मुक्त हुन सकिन्छ। रिल्याक्स। अब राइट ह्यान्डलाई घुँडाको तल प्लेस गर्ने र आफ्नो बडीलाई खुट्टा सँगसँगै राइट साइडमा, फेरि लेफ्ट साइडमा
फेरि राइट साइडमा लाने, फेरि लेफ्टमा, वान मोर राउन्ड, राइट साइडमा लाने, त्यसपछि लेफ्टमा लाने। अब बिस्तारै राइट ह्यान्डलाई कुर्कुच्चाको तल यसरी प्लेस गरेर खुट्टालाई माथि लैजाँदै जति सकिन्छ माथि लिएर जाने। अब बिस्तारै खुट्टालाई तल प्लेस गर्ने। अब हामी सेम मुभमेन्ट हामीहरू लेफ्ट खुट्टाबाट गर्दैछौँ। बिस्तारै लेफ्ट खुट्टालाई फोल्ड गर्ने, राइट थाइमा राख्ने, लेफ्ट ह्यान्ड जोइन्ट्समा पक्रिदिने ताकि जोइन्ट्सभन्दा पछाडिको पार्ट मुभ नहोस् भनेर हामीले यो हातलाई प्लेस गरेको हुन्छौँ। राइट ह्यान्ड खुट्टाको अग्र पार्टमा यसरी पक्र्ने, एकदमै सफ्ट टच। अब हामी ब्रिदिङ नर्मल गर्दै स्पाइन स्ट्रेटै रहोस्, खुट्टाको पार्टलाई मुभ गर्दैछौँ क्लकवाइज। 3 4 5 6 अपोजिट 6 5 4 3 2 1 रिल्याक्स। अब अगाडिको पार्टलाई एकदमै स्टिफ नबनाउनु, एकदमै लुज गरेर यसरी हामीले लक खोल्नेछौँ यसलाई। रिल्याक्स। लेफ्ट ह्यान्ड अब घुँडाको तल राख्ने, आफ्नो बडीलाई बिस्तारै लेफ्ट साइडमा मुभ गर्ने, त्यसपछि फेरि राइट साइडमा। याद रहोस् हजुरहरूको तलको खुट्टा पनि स्ट्रेटै हुनुपर्छ। फेरि राइट साइडमा मुभ गर्ने खुट्टालाई, फेरि लेफ्टमा, वान मोर राउन्ड। अब लेफ्ट ह्यान्डलाई कुर्कुच्चाको तल राखेर खुट्टालाई आफ्नो फेसतिर जति सकिन्छ माथि लैजाने र यसलाई बिस्तारै रिल्याक्स पोजिसनमा। अब दुईटा खुट्टा अघि हामीले सर्कुलेसन नगरिकन यसरी बटरफ्लाईमा बस्ने हो भने हामीलाई यहाँनिरको जोइन्ट्समा एकदमै समस्या हुने हुँदाखेरि, तर हामीले जोइन्ट्सहरू खुलाउँदै यो पोजिसनमा आइसकेपछि अब हामीलाई कुनै समस्या हुँदैन र बटरफ्लाई गर्नलाई एकदमै सजिलो हुन्छ। खुट्टाको पोजिसन फोल्ड गर्ने, हातलाई इन्टरलक गरेर खुट्टालाई पक्र्ने, ढाड कमर सिधा रहोस्, आँखा बन्द। अब हामी 50 टाइम्स बटरफ्लाईको विङ्स जस्तै खुट्टालाई फ्लिप गर्नेछौँ। आँखा बन्द गरेर गर्नु होला, अझै राम्रोसँग हजुरहरूलाई फिल हुन्छ कि मेरो बडीमा कहाँ स्ट्रेचिङ फिल भइरहेछ। बिस्तारै रिल्याक्स। दुवै हातलाई खोलिदिने, हातलाई घुँडामाथि राखिदिने। त्यसपछि हाम्रो हात फोल्ड भएको अवस्था हुन्छ, यसमा श्वास छोडेर हातलाई तल प्रेस गर्ने, श्वास छोड्ने, हात तल प्रेस गर्ने। जब हजुरहरूको एल्बो स्ट्रेट हुन्छ तब तपाईँहरूको खुट्टा एकदमै जमिनमा भइसकेको हुन्छ। यदि एल्बो अलिकति कर्मै छ भने खुट्टा याद गर्नुहोस् तल जमिनमा भएको हुँदैन। श्वास छोडेर यसरी प्रेस गर्ने, फेरि श्वास दिने पुरानो अवस्थामा, फेरि खुट्टामा प्लेस गर्ने, श्वास छोड्ने, एल्बो स्ट्रेट। अब यसैमा हाम्रो बडीलाई बिस्तारै हामी राइटतिर ट्विस्ट गर्दैछौँ, फेरि लेफ्टतिर, अगेन राइट साइडमा एन्ड देन लेफ्ट साइडमा, बिस्तारै रिल्याक्स। अब दुईटा खुट्टालाई हामी साइडमा एक्सपान्ड गर्दैछौँ आज। अब राइट ह्यान्ड कतिसम्म लान सकिन्छ हजुरहरूले लैजानु होला आफ्नो राइट खुट्टातिर। एउटा ह्यान्डलाई प्लेस गर्ने, राइट खुट्टामा राइट ह्यान्डलाई पहिला प्रेस गर्ने, जति यहाँ सकिन्छ यहीँ पक्र्ने, जति तल मुभ हुन सकिन्छ तल मुभ हुने। त्यसपछि हामी अब लेफ्ट ह्यान्डलाई यता मुभ गर्दै श्वास छोड्दै आफ्नो राइट साइडतिर झुक्ने, जति झुक्न सकिन्छ झुक्नु होला आफ्नो कम्फर्ट अनुसार। धेरै एकै दिन अब स्ट्रेचिङ भयो भने फेरि गाह्रो हुन्छ। फेरि श्वास लिँदै पहिला राइट ह्यान्ड उठाउने, बडीलाई उठाउने, सरी लेफ्ट ह्यान्ड उठाउने, बडी उठाउने, राइट ह्यान्डलाई नर्मल। अब हामी लेफ्टतिर फर्किँदैछौँ। लेफ्ट ह्यान्ड लेफ्ट खुट्टामा पहिला प्लेस गरेर राख्ने, कहाँसम्म सकिन्छ, घुँडाभन्दा अघिल्लो पार्टसम्म सकिन्छ कि
खुट्टासम्म जहाँसम्म सकिन्छ त्यहाँ टच गर्ने र त्यसलाई प्लेस गर्ने। त्यसपछि हामी अब राइट ह्यान्डलाई तल यसरी कर्भ गरेर यता पछाडिबाट मुभ हुँदै श्वास छोड्दै छोड्दै बडीलाई साइडमा लैजाने। एकैछिन होल्ड गर्ने। अब बिस्तारै श्वास लिँदै राइट ह्यान्ड सिधा, बडी सिधा गर्ने, लेफ्ट ह्यान्ड सिधा। अब हजुरहरूले अब एक राउन्ड गर्दाखेरि यो साइडमा स्ट्रेचिङ फिल भएको फिल गरेर गर्नु होला। राइट खुट्टामा राइट ह्यान्डलाई प्लेस गर्ने फर्स्टमा, जहाँसम्म टच गर्न सकिन्छ टच गर्ने। त्यसपछि लेफ्ट ह्यान्ड साइडबाट तल जाँदा श्वास छोड्दै छोड्दै बडीलाई पनि तल गर्ने। एकैछिन होल्ड गर्ने, स्ट्रेचिङ फिल गरेर। 10 9 8 7 6 5 4 3 2 1। श्वास लिने, लेफ्ट ह्यान्ड अप, बडीलाई अप, राइट ह्यान्ड नर्मल पोजिसनमा। वान मोर राउन्ड, लेफ्ट ह्यान्ड लेफ्ट खुट्टातिर पहिला प्लेस गर्ने। त्यसपछि राइट ह्यान्ड बडी सँगसँगै श्वास सँगसँगै तल जान्छ, श्वास छोड्दै छोड्दै तल जाने। एकैछिन होल्ड गर्ने, स्ट्रेचिङ फिल गर्ने आफ्नो बडीको साइडमा। होल्ड फर 10 9 8 7 6 5 4 3 2 1। बिस्तारै श्वास लिँदै राइट ह्यान्ड अप, बडी अप, लेफ्ट ह्यान्ड रिल्याक्स। अब यति गरिसकेपछि बिस्तारै हजुरहरूको फ्लेक्सिबिलिटी बढिसकेपछि अगाडि झुक्न सक्नुहुनेछ। अहिले जति सक्नुहुन्छ झुक्न सकिन्छ झुक्नु होला। दुईटा हातलाई दुईटा खुट्टामा प्लेस गर्ने। त्यसपछि श्वास छोड्दै छोड्दै आफ्नो कम्फर्ट अनुसार झुक्दिनु होला तल जमिनमा। चिउँडो जमिनमा हुनुपर्छ। बिस्तारै श्वास लिँदै लिँदै बडीलाई माथि उठाउने, रिल्याक्स। अब खुट्टालाई फोल्ड गर्ने। अब हामी खुट्टाको पार्टको फ्लेक्सिबिलिटी बढाइसकेका छौँ। अब हामी हातबाट सुरु गर्नेछौँ। दुईटा हातलाई आफ्नो सोल्डर लेभलमा स्ट्रेट गरिदिनु होला। श्वास छोड्दै दुईटा हात तल। सिर्फ मुभमेन्ट यो जोइन्टभन्दा तलको पार्टमा मात्रै गर्दैछौँ हामी। श्वास छोड्दै हातलाई तल, श्वास लिँदै हात माथि, श्वास छोड्दै हातलाई तल छोडिदिने, श्वास लिँदै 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 हात माथि। वान मोर राउन्ड, श्वास छोड्दै हातलाई तल। बिस्तारै हामी श्वास सँगसँगै हामी नर्मल पोजिसनमा जान्छौँ। अब हातलाई मुठी बनाइदिने, हात सोल्डर लेभलमै होस्, एल्बोलाई नमुभ गराउने, एकदमै स्ट्रेटै होस्, स्पाइन स्ट्रेट। यसलाई अब हामी ब्रिदिङ नर्मल सँगसँगै, ब्रिदिङ नर्मल हुन्छ यसमा क्लकवाइज घुमाउने यो फिस्टलाई। 2 3 4 5 6, अपोजिट 6 5 4 3 2 1। रिल्याक्स। अब हातलाई खोलिदिने, एल्बो स्ट्रेटै होस्, श्वास लिँदै आफ्नो सोल्डरसम्म, श्वास लिने सोल्डरमा टच, श्वास छोड्ने अलिकति स्पिडमा, सोल्डरलाई अलिकति झट्का दिने। त्यो गर्दाखेरि हाम्रो यहाँनिरको जोइन्ट्समा फ्लेक्सिबिलिटी छिटो मजाले बढ्ने हुन्छ। श्वास लिने, फेरि श्वास छोड्ने, हातलाई पनि छोड्दिने। श्वास लिँदै थर्ड राउन्ड, श्वास छोड्ने, हातलाई पनि छोड्दिने। वान मोर राउन्ड, श्वास लिने, श्वास छोड्ने, हातलाई पनि छोड्दिने। अब साइडबाट श्वास लिने, सोल्डरमा टच, श्वास छोड्ने, हातलाई पनि छोड्दिने। श्वास लिने, फेरि श्वास छोड्ने, हातलाई पनि छोड्दिने। श्वास लिँदै हात सोल्डर लेभलमा, श्वास छोड्ने, हातलाई पनि छोड्दिने। वान मोर राउन्ड, श्वास लिने, श्वास छोड्ने, हात पनि छोड्दिने। यो हाम्रो सोल्डरको पार्ट सबैतिर घुम्ने हुँदा अलराउन्डर यो अगाडिपट्टि साइडमा सबैमा हामीले यसलाई फ्लेक्सिबल बनाउँदैछौँ। अब हामी सोल्डर प्लस हातको मुभमेन्ट गरेर एक्सर्साइज गर्नेछौँ। हातलाई घुँडामा प्लेस गरिदिनु होला। श्वास लिँदै कुमलाई माथि उठाउँदै एकदम हातलाई पनि एकदमै लुज, बडीलाई स्टिफ नबनाइदिनु होला। यो अवस्थामा होइन कि एकदमै बडीलाई लुज छोड्दिनु। श्वास लिँदै कुम उठाउने, जब बिचमा आउनुहुन्छ श्वास छोड्दै छोड्दै सोल्डरको पार्ट तल। 2 3 4 5 6। अब अपोजिट, श्वास लिँदै तलबाट माथि, माथि आइसकेपछि श्वास छोड्दिने।
2 6 5 4 3 2 1 रिल्याक्स। अब बिस्तारै हामी नेकको पार्टलाई श्वास छोड्दै हामी राइट साइडमा आफ्नो टाउकोलाई राइट साइडमा राख्ने। श्वास छोड्दै छोड्दै यो अवस्थामा हजुरहरूले आँखा ठुलो बनाउन सक्नुहुन्छ, किनकि यो गर्दाखेरि हाम्रो आँखाको पनि एक्सर्साइज हुनमा एकदमै राम्रो गर्छ यसले। श्वास लिँदै बिचमा, अब श्वास छोड्दै एक्सहेल गर्दै गर्दै आफ्नो लेफ्ट साइडमा हेर्नु। आँखा अलिक मजाले खोलेर हेर्ने, अलिक ठुलो ठुलो होस्, यसले आँखाको एक्सर्साइज पनि हुन्छ। फेरि श्वास लिँदै बिचमा, श्वास छोड्दै आफ्नो राइट साइडमा, श्वास लिँदै बिचमा, वान मोर राउन्ड, श्वास छोड्दै छोड्दै आफ्नो लेफ्ट साइडतिर हेर्ने। बिस्तारै श्वास लिँदै नर्मल पोजिसनमा आउने। अब हामी इनहेल गरेर श्वास लिएर माथि हेर्नेछौँ। इनहेल अप, अब एक्सहेल डाउन, श्वास छोडेर तल तल हेर्ने, चिन लक लागेको अवस्था हुन्छ। श्वास लिँदै माथि, इनहेल अप, श्वास छोडेर फेरि तल झुक्ने, चिन लक लागेको अवस्था। अब बिस्तारै ब्रिदिङ नर्मल मिडलसम्म आउने। त्यसपछि हामी श्वास छोडेर घाँटीलाई आफ्नो राइट साइडमा, ब्याक, लेफ्ट, फ्रन्ट। फेरि इनहेल गर्ने मिडलसम्म, एक्सहेल गर्ने राइट, ब्याक, लेफ्ट, फ्रन्ट। फेरि इनहेल गर्ने, अब हामी अपोजिटबाट जाँदैछौँ। एक्सहेल गरेर आफ्नो लेफ्टमा, ब्याक, राइट, फ्रन्टमा हामी घुमाउँदैछौँ। इनहेल अप, एक्सहेल टुवर्ड्स योर लेफ्ट, ब्याक, राइट, फ्रन्ट। बिस्तारै आँखा खोल्ने। अब हामी एउटा प्लस एक्सर्साइज गर्नेछौँ। आफ्नो लेफ्ट ह्यान्डलाई राइट ह्यान्डले पक्र्नु होला, माथि टाउको माथि कटाउने। त्यसपछि श्वास लिएर, यसमा श्वास लिएर होल्ड हुन्छ है, हाम्रो लङ्स क्यापासिटी बढाउने एक्सर्साइज हो यो। श्वास लिएर हामी आफ्नो राइट साइडतिर हातलाई टर्न गर्छौँ। श्वास लिएर एकैछिन होल्ड गर्ने। 10, अगाडि हेर्ने, 10 9 8 7 6 5 4 3 2 1। श्वास छोड्ने, हातलाई सिधा। फेरि श्वास लिने on your left side, होल्ड गर्ने, 10 9 8 7 6 5 4 3 2 1। श्वास छोड्ने, बिस्तारै हातमा रिल्याक्स। अब हामी यही पोजिसनमा डायबिटिजलाई हुने 2-3 आसनहरू गर्नेछौँ। हातको पोजिसन मुठी बनाइदिनु होला। त्यसपछि 1 2 यसरी टच गर्ने। फर्स्टमा मुठी बनाएर 1 स्टेप, यसलाई 2 स्टेप। यो मुठीलाई लगेर हामी नेभल पार्टमा राख्नेछौँ। अब हामी श्वास छोड्दै अगाडि झुक्ने, श्वास छोड्दै छोड्दै अगाडि झुक्ने, तर टाउकोलाई कम्प्लिटली नझुकाउने, अलिकति अगाडि झुकेर फ्रन्टमा झुकेर अगाडि हेर्ने। 10 9 8 7 6 5 4 3 2 1। श्वास लिँदै माथि आउने। हातको पोजिसन सेमै होस्। श्वास छोड्दै फेरि तल झुक्ने। 1 मोर राउन्ड। श्वास छोड्दै छोड्दै तल झुक्ने, एउटा पोइन्टमा कन्सन्ट्रेट गर्ने, अगाडि होल्ड गर्ने। 10 9 8 7 6 5 4 3 2 1। श्वास लिँदै लिँदै माथिपट्टि झुक्ने। अब हामी लेफ्ट ह्यान्डलाई प्लेस गर्छौँ, राइट ह्यान्डलाई त्यसको माथि। हाम्रो लेफ्ट पार्टमा कुलनेस हुन्छ भने हाम्रो राइट पार्टमा हटनेस हुँदा दुईटै यसरी हामीले टच गरेपछि हाम्रो बडी ब्यालेन्समा हुन्छ, हाम्रो टेम्परेचर ब्यालेन्समा हुन्छ। यसलाई सेम पोजिसन नेभल एरियामा लगेर प्लेस गर्ने। सेम श्वास छोड्दै छोड्दै तल जाने।
अगाडि हेर्नु एउटा पोइन्टमा होल्ड फर 10 9 8 7 6 5 4 3 2 1 श्वास लिँदै बिस्तारै माथि वान मोर राउन्ड लास्ट राउन्ड हो यो श्वास छोड्दै अगाडि बडीलाई अगाडि झुकाउने श्वास छोड्दै छोड्दै अगाडि झुकाउने एउटा पोइन्टमा हेर्ने 10 9 8 7 6 5 4 3 2 1 श्वास लिँदै लिँदै माथि झुक्ने रिल्याक्स तर हजुरहरूलाई पायल्सको समस्या छ भने चाहिँ अघि भन्ने बिर्सेछु माफ गर्नु होला यो पोजिसनमा बस्दा एकदमै गाह्रो हुन्छ पायल्सको समस्या छ भने चाहिँ यो पोजिसनमा अलिक समय नबस्दिनु होला अब हामी स्ट्यान्डिङ पोजिसनमा जाँदैछौँ दुवै खुट्टालाई रिल्याक्स आफ्नो कम्फर्ट अनुसार माथि उठ्ने अब हामी 2 राउन्ड सूर्य नमस्कार गर्नेछौँ म्याटको अग्लो पार्टमा आइदिनु होला यसले चाहिँ सूर्य नमस्कारले हाम्रो कम्प्लिट आसनहरूको पनि फाइदा गर्छ भने मेडिटेसनको सबैको किनभने यसमा ब्रेदिङ सँगसँगै हामी गरिरहेको हुनाले एउटा कम्प्लिट प्याकेज एउटा सर्वाङ्गीण व्यायाम हुन्छ यसलाई गर्दाखेरि म्याटको अग्लो पार्टमा जुन पार्टबाट स्टार्ट भएको छ लास्टमा त्यही कम्प्लिट गर्न प्रयास गर्नु होला यसमा 12 राउन्ड हुन्छ हामी पहिलो राउन्ड गर्न गइरहेका छौँ दुवै हात केला नमस्कार पोजिसनमा छातीको अग्लो पार्टमा अब बिस्तारै यसमा ब्रेदिङ एकदमै नर्मल हुन्छ अब बिस्तारै हामी श्वास लिँदै दुवै हातलाई माथि हामी प्रत्येक पोस्चरमा 10 सेकेन्ड होल्ड गर्छौँ सकिन्छ भने अलिकति पछाडि झुक्ने होल्ड गर्ने 10 9 8 7 6 5 4 3 2 1 अर्को पोजिसन श्वास छोड्दै छोड्दै हामी बडीलाई तल झुकाउँदैछौँ खुट्टाको एउटा लाइनमा हातलाई प्लेस गर्ने सकिन्छ भने निधारले यो घुँडालाई छुने प्रयास गर्ने एकैछिन होल्ड गर्ने 10 9 8 7 6 5 4 3 2 1 अब श्वास लिँदै राइट खुट्टा पछाडि लेफ्ट खुट्टालाई अलिकति बेन्ड गर्ने बडी स्ट्रेट अनि ब्याक कर्भ हुन्छ अलिकति माथि हेर्ने होल्ड फर 10 9 8 7 6 5 4 3 2 1 श्वास छोड्दै लेफ्ट खुट्टालाई पनि पछाडि राख्ने खुट्टालाई कुर्कुचाएर नउठाउने खुट्टा कम्प्लिटली अन ग्राउन्ड टाउकोलाई अलिकति हातभित्र राख्ने आफ्नो नेभल पार्टमा हेर्ने एकैछिन होल्ड गर्ने 10 9 8 7 6 5 4 3 2 1 अब यसमा ब्रेदिङ नर्मल हुन्छ दुईटा घुँडालाई तल जमिनमा छाती जमिनमा चिउडो जमिनमा बडी अलिकति उठेको हुन्छ श्वासको अवस्था नर्मल होल्ड गर्ने 10 9 8 7 6 5 4 3 2 1 श्वास लिँदै बडीको अगाडिको पार्ट उठाउने पछाडि खुट्टा जोडिएको अवस्था हुन्छ अलिकति बडीलाई ब्याक कर होल्ड गर्ने 10 9 8 7 6 5 4 3 2 1 फेरि श्वास छोडेर पुनः अघिको जस्तो माउन्टेनको जस्तो पोजमा दुवै खुट्टालाई कम्प्लिटली अन ग्राउन्ड टाउको हातभित्र एकैछिन होल्ड गर्ने 10 9 8 7 6 5 4 3 2 1 अब अर्को पोजिसन श्वास लिएर राइट खुट्टालाई दुईटा हातको बिचमा लिएर आउने लेफ्ट खुट्टा पछाडि नै होस् बडी स्ट्रेट अनि अलिकति ब्याक कर होल्ड गर्ने 10 9 8 7 6 5 4 3 2 1 श्वास छोड्दै लेफ्ट खुट्टा पनि दुईटा हातको बिचमा बडीलाई तल झुकेको अवस्था हुन्छ एकैछिन होल्ड गर्ने 10 9 8 7 6 5 4 3 2 1 अब श्वास लिँदा लिँदै दुवै हातलाई माथि इनहेल अप सकिन्छ भने अलिकति पछाडि झुक्ने प्रेसर आइछ भने नझुकिदिनु होला होल्ड गर्ने 10 9 8 7 6 5 4 3 2 1 बिस्तारै हामी हातलाई घुमाएर नर्मल पोजिसनमा आउँछौँ हाम्रो सूर्य नमस्कारको एक राउन्ड कम्प्लिट भइसकेको छ
अब हामी दोस्रो राउन्डमा प्रवेश गर्दैछौँ ब्रिदिङ नर्मल पहिलो राउन्डमा अब अर्को पोजिसन अर्को स्टेपमा हामी श्वास लिँदै दुवै हातलाई माथि अलिकति ब्याकवर्ड होल्ड गर्ने 10 9 8 7 6 5 4 3 2 1 अब बिस्तारै श्वास छोड्दै छोड्दै हामी बडी तल झुकाउँदैछौँ हातलाई तल खुट्टाको पोजिसनमा लगेर राख्ने एउटा लाइनमा हुन्छ एकैछिन होल्ड गर्ने खुट्टालाई नखुम्चाइदिनु होला खुट्टा सकेसम्म स्ट्रेट स्ट्रेचिङ फिल गरेर गर्नु होला होल्ड गर्ने 10 9 8 7 6 5 4 3 2 1 अब बिस्तारै श्वास लिएर आफ्नो राइट खुट्टालाई पछाडि राख्ने लेफ्ट खुट्टा अलिकति बेन्ड गर्ने बडी स्ट्रेट अनि ब्याकवर्ड त्यसमा होल्ड गर्ने 10 9 8 7 6 5 4 3 2 1 श्वास छोड्दै लेफ्ट खुट्टा पनि पछाडि खुट्टा कम्प्लिटली अन ग्राउन्ड घुँडालाई नखुम्चाइदिनु होला टाउको हातभित्र नेभल पार्टमा हेर्ने होल्ड गर्ने स्ट्रेचिङ फिल गरेर 10 9 8 7 6 5 4 3 2 1 अब ब्रिदिङ नर्मल हुन्छ अर्को स्टेपमा जाँदैछौँ हामी दुवै घुँडा जमिनमा छातीको पार्ट जमिनमा र चिउडो जमिनमा यसमा होल्ड गर्ने 10 9 8 7 6 5 4 3 2 1 श्वास लिएर बडीको अगाडिको पार्ट उठाउने पछाडि खुट्टाको जोडेको अवस्थामा एकछिन त्यसमा होल्ड गर्ने आफ्नो लोवर ब्याकमा स्ट्रेचिङ फिल भइरहेको छ एकदमै ध्यान दिनु होला 10 9 8 7 6 5 4 3 2 1 बिस्तारै श्वास छोड्दै छोड्दै फेरि पुनः दुवै खुट्टा जमिनमा कम्प्लिटली अन ग्राउन्ड टाउको दुईटा हातभित्र नेभल पार्टमा हेर्ने एकैछिन होल्ड गर्ने 10 9 8 7 6 5 4 3 2 1 अब बिस्तारै श्वास लिँदै राइट खुट्टालाई दुईटा हातको बिचमा लेफ्ट खुट्टा पछाडि रहोस् बडी स्ट्रेट अनि ब्याकवर्ड होल्ड गर्ने 10 9 8 7 6 5 4 3 2 1 श्वास छोड्दै लेफ्ट खुट्टालाई पनि दुईटा हातको बिचमा लिएर आउने अघि हामी जुन पोजिसनमा स्टार्ट भएको थियौँ त्यही पोजिसनमा एन्ड गर्नुपर्छ एकैछिन स्ट्रेचिङ फिल गरेर 10 9 8 7 6 5 4 3 2 1 अब बिस्तारै हामी श्वास लिँदै लिँदै दुवै हातलाई माथि उठाउँदै बडीलाई स्ट्रेच गर्दैछौँ बडी अलिकति ब्याकवर्ड यसमा होल्ड गर्ने 10 9 8 7 6 5 4 3 2 1 अब बिस्तारै हातलाई घुमाएर हामी नर्मल पोजिसनमा आइसक्यौँ यति सूर्य नमस्कारको यति 2 राउन्ड कम्प्लिट गर्दै पनि अब स्टार्टिङ भएको भएर एकदमै ब्रिदिङमा समस्या आइसकेको हुन्छ त्यो हुँदाखेरि हामीले ब्रिदिङलाई मिलाउनको लागि दुवै खुट्टालाई अलिकति डिस्टेन्स गर्ने अब हामी ब्रिदिङ नर्मलाइज गर्दैछौँ लेफ्ट ह्यान्डमा राइट ह्यान्ड प्लेस गर्ने त्यसपछि अलिकति बडीलाई बेन्ड गर्ने र टाउको यसमा राख्ने यो बनाएको हाम्रो पोजिसनमा टाउकोलाई प्लेस गर्ने र लामो गएर श्वास इन श्वास छोड्ने फेरि लामो गएर श्वास लिने इन श्वास छोड्ने आउट अन्तिम पटक लामो गएर श्वास इन श्वास छोड्ने बिस्तारै हामी टाउकोलाई उठाउँदैछौँ हातलाई रिल्याक्स अब हामी कन्सन्ट्रेसन बढाउने आसनहरुतर्फ जाँदैछौँ दुवै हातलाई दुवै खुट्टा जोडिएको अवस्था हुन्छ दुवै हातलाई अब इन्टरलक गर्ने हजुरलाई रिङ्गटा लागेको छ भने चाहिँ यसलाई गर्न मिल्दैन नभए बाँकी सबैमा कन्सन्ट्रेसन बढाउनको लागि यो एकदमै उपयोगी आसन हो हातलाई माथि राख्ने त्यसपछि श्वास लिँदै लिँदै कुर्कुच्चाको पार्ट उठाउने जब यो कम्प्लिट हुन्छ ब्रिदिङ नर्मल एउटा पोइन्टमा कन्सन्ट्रेट गर्ने होल्ड फर 10 9 8 7 6 5 4 3 2 1 श्वास छोडेर बिस्तारै टाउकोसम्म हातलाई लिएर आउने तल खुट्टा जमिन फेरि सेकेन्ड राउन्ड श्वास लिँदै
खुट्टालाई उठाउने, कुर्कुच्चाको पार्ट उठेको हुन्छ। अब होल्ड गर्ने 10 9 8 7 6 5 4 3 2 1 श्वास छोड्ने, टाउको पार्टसम्म हात खुट्टा तल जमिनमै। 1 मोर राउन्ड, श्वास लिँदै तल कुर्कुच्चाको पार्ट उठेको हुन्छ, एउटा पोइन्टमा कन्सन्ट्रेट गर्ने, ब्रिदिङ नर्मल, होल्ड फर 10 9 8 7 6 5 4 3 2 1 बिस्तारै श्वास छोड्दै हात पनि रिल्याक्स, हातलाई अब खोलिदिने, खुट्टामा अलिकति डिस्टेन्स, हातलाई एक्सपान्ड गर्ने। अब यसैमा हिजो हामीले ट्विस्ट गरेर गरेको थियौँ भने यसलाई आज ट्विस्ट नगरिकन यो साइडको पार्टलाई, यहाँको फ्याटलाई घटाउनको लागि हामी एक्सर्साइज गर्दैछौँ। अब हामी राइट साइडतिर बडीलाई टर्न गर्दैछौँ। हामी श्वास छोड्दै छोड्दै पहिला हामी राइट ह्यान्ड राइट खुट्टामा राख्ने, त्यसपछि राइट साइडतिर बेन्ड हुने, जति सकिन्छ बेन्ड हुने, होल्ड गर्ने 10 9 8 7 6 5 4 3 2 1 हात उठाउँदै उठाउँदै बिस्तारै इन्हेल, श्वास लिँदै लिँदै माथि, हातलाई एक्सपान्ड गर्ने, फेरि हामी लेफ्टतिर बेन्ड हुँदैछौँ। लेफ्ट ह्यान्ड लेफ्ट खुट्टामा फर्स्टमा, यसो गर्दाखेरि हजुरलाई बेन्ड हुनलाई एकदमै सजिलो हुन्छ। अब राइट ह्यान्ड सँगसँगै हामी बडी पनि लेफ्टतिर बेन्ड गर्दैछौँ, श्वास छोड्दै छोड्दै जति सकिन्छ एकोर्डिङ टु यर कम्फर्ट बडीलाई लेफ्टतिर झुकाउने, एकैछिन होल्ड गर्ने 10 9 8 7 6 5 4 3 2 1 श्वास लिँदै लिँदै बडीलाई स्ट्रेट, हात एक्सपान्ड गर्ने, फेरि राइट ह्यान्ड राइट खुट्टामा, श्वास छोड्दै छोड्दै लेफ्ट ह्यान्ड सँगसँगै बडीलाई हामी राइटतिर मुभ गर्दैछौँ, बेन्ड गर्दैछौँ, होल्ड गर्ने 10 9 8 7 6 5 4 3 2 1 श्वास लिँदै लिँदै हातलाई माथि, हात एक्सपान्ड, 1 मोर राउन्ड। अब हामी लेफ्टतिर मुभ गर्दैछौँ, लेफ्ट ह्यान्ड लेफ्ट खुट्टामा, राइट ह्यान्ड सँगसँगै बडीलाई तल झुकाउँदैछौँ, श्वास छोड्दै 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 होल्ड गर्ने 10 9 8 7 6 5 4 3 2 1 बिस्तारै हातलाई सिधा इन्हेल, श्वास लिँदै लिँदै हातलाई एक्सपान्ड गर्ने, हातलाई नर्मल पोजिसन, दुईटै खुट्टालाई प्रेस गर्ने। अब राइट खुट्टालाई फोल्ड गरेर बिस्तारै लेफ्ट थाइमा राख्ने, श्वास लिँदै हातलाई माथि नमस्कार पोजिसनमा एउटा पोइन्टमा कन्सन्ट्रेट गर्ने। जब यो आसन कम्प्लिट हुन्छ, ब्रिदिङ नर्मल, होल्ड फर 10 9 8 7 6 5 4 3 2 1 बिस्तारै हातलाई खोलिदिने, खुट्टालाई स्ट्रेट। अब हामी लेफ्ट खुट्टाबाट सेम प्रोसेस गर्नेछौँ, खुट्टालाई फोल्ड, लेफ्ट थाइमा राख्ने, राइट थाइमा राख्ने, श्वास लिँदै लिँदै हातलाई नमस्कार पोजिसनमा एउटा पोइन्टमा कन्सन्ट्रेट गर्ने, अगाडि ब्रिदिङ नर्मल, होल्ड फर 10 9 8 7 6 5 4 3 2 1 बिस्तारै हातलाई खोलिदिने, खुट्टालाई स्ट्रेट। अब हामी बिस्तारै प्रोन पोस्चरमा, पेटको बलमा सुतेर गर्ने आसनहरू गर्दैछौँ। बिस्तारै तल पेटको बलमा सुत्ने, हातलाई छातीको दायाँ राख्ने, पछाडि खुट्टा जोडिएको अवस्था हुन्छ। श्वास लिएर हामी नेभल पार्टसम्म उठाउँछौँ र त्यसमा होल्ड गर्छौँ। श्वास लिने, अगाडिको पार्टलाई यसैमा होल्ड गर्ने 10 9 8 7 6 5 4 3 2 1 श्वास छोड्दै चिउँडो जमिनमा, फेरि सेकेन्ड राउन्ड श्वास लिएर हामी अगाडिको पार्ट नेभल एरियासम्म मात्र उठाउँछौँ, होल्ड गर्ने 10 9 8 7 6 5 4 3 2 1 श्वास छोड्दै बिस्तारै तल जमिनमा, चिउँडो जमिनमा। अब बिस्तारै हामी श्वास लिएर कम्प्लिट हाम्रो एल्बो स्ट्रेट हुने जेलसम्म हामी बडीलाई उठाउनेछौँ। श्वास लिएर एल्बो स्ट्रेट हुने जेलसम्म बडीलाई उठाउने, बडीलाई अलिकति ब्याक कर। यो गर्दाखेरि हाम्रो लोवर ब्याकमा एकदमै स्ट्रेचिङ फिल भएको हुनुपर्दछ।
एकैछिन होल्ड गर्ने 10 9 8 7 6 5 4 3 2 1 श्वास छोड्दै छोड्दै तल जमिनमा चिउडोलाई तल जमिनमा झुकाउने फेरि वान मोर राउन्ड यसले चाहिँ हाम्रो ढाड कमरको दुखाइले एकदमै फाइदा गर्छ श्वास लिँदै आफ्नो एल्बो स्ट्रेट हुन्जेलसम्म बडीलाई उठाउने बडी अलिकति ब्याक होल्ड गर्ने 10 9 8 7 6 5 4 3 2 1 फेरि बिस्तारै श्वास छोड्दै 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 तल जमिनमा चिउडो जमिनमा अब दुवै हातलाई थाईमा राख्ने त्यसपछि हामी चिउडो जमिनमा हुन्छ श्वास छोड्दै राइट खुट्टालाई 30 डिग्रीमा उठाउने खुट्टा स्ट्रेट उठाएको 30 डिग्रीमा उठाएको खुट्टा पनि स्ट्रेट होस् तलको खुट्टा पनि स्ट्रेट खुट्टालाई मुभ नगर्ने होल्ड फर 10 9 8 7 6 5 4 3 2 1 श्वास छोड्दै राइट खुट्टालाई तल जमिनमा राख्ने फेरि श्वास लिने लेफ्ट खुट्टालाई 30 डिग्रीमा उठाउने होल्ड फर 10 9 8 7 6 5 4 3 2 1 श्वास छोड्दै लेफ्ट खुट्टा जमिनमा वान मोर राउन्ड श्वास लिँदै राइट खुट्टालाई 30 डिग्रीमा उठाउने होल्ड फर 10 9 8 7 6 5 4 3 2 1 बिस्तारै श्वास छोड्दै खुट्टा तल जमिनमा फेरि हामी लेफ्ट खुट्टालाई उठाउँदैछौँ 30 डिग्रीमा श्वास लिँदै लेफ्ट खुट्टा 30 डिग्रीमा उठाउने होल्ड फर 10 9 8 7 6 5 4 3 2 1 श्वास छोड्दै खुट्टा तल जमिनमा अब दुवै खुट्टाको मुभमेन्ट एकैचोटि गर्नेछौँ श्वास लिँदै दुवै खुट्टालाई 30 डिग्रीमा होल्ड गर्ने यो होल्ड गर्दा आफ्नो लोवर ब्याकमा एकदमै स्ट्रेचिङ फिल भइरहेको हुन्छ फिल गरेर गर्नु होला 10 9 8 7 6 5 4 3 2 1 श्वास छोड्दै खुट्टालाई तल जमिनमा वा खुट्टामा अलिकति डिस्टेन्स कुर्कुचा आफूतिर पैताल आफ्नो औँलाहरू बाहिर त्यसरी प्लेस गर्ने खुट्टालाई लेफ्ट ह्यान्ड माथि अब राइट ह्यान्ड प्लेस गर्ने टाउकोलाई लेफ्ट अथवा राइट जता पनि मुभ गरेर गर्न सक्नुहुन्छ एकैछिन रिल्याक्समा बस्ने रिल्याक्सेसनमा हामीले धेरै एक्सर्साइज गरेर अब हाम्रो ब्रिदिङ अलिक ब्यालेन्स भइरहेको छैन त्यही भएर हामी एकछिन यही प्रोन पोस्चरमा हामी रिल्याक्स गर्दैछौँ कुनै पनि थटमा इन्भल्भ नहुने जे भइरहेछ जस्तो अवस्थामा हाम्रो बडी छ त्यसलाई एज इट इज छोड्दिने अब रिल्याक्स यो राइट लेग आफ्नो राइट लेग कम्प्लिटली रिल्याक्स भएको फिल गर्ने रिल्याक्स your left leg relax your waist आफ्नो कम्मरको पार्ट रिल्याक्स हुँदैछ relax your abdomen and chest relax your lower back relax your upper back relax your spine relax your right hand relax your left hand relax your neck relax your face and your head हाम्रो सम्पूर्ण शरीर रिल्याक्स भइसकेको छ एकदमै रिल्याक्स भइसकेको छ हामी एकैछिन यसमा रिल्याक्स भएर बस्ने बिस्तारै दुवै खुट्टाको अम्लारमा मुभमेन्ट दिने दुवै खुट्टालाई जोडिदिने बिस्तारै टाउकोलाई उठाउने र अब हामी सुपाइन पोस्चरमा जाँदैछौँ बिस्तारै आफूलाई कम्फर्ट हुने अनुसारले पछाडि ब्याकको सपोर्टमा सुत्ने दुवै हातलाई हामी एक्सपान्ड गर्ने 90 डिग्रीमा दुवै खुट्टालाई हामी फोल्ड गर्दैछौँ
अब बिस्तारै श्वास छोडेर दुवै खुट्टालाई हामी राइट साइडमा झुकाउँदैछौँ, टाउको लेफ्ट साइडमा। आफ्नो यो साइडको पार्टमा एकदमै स्ट्रेचिङ फिल भएको फिल गरेर गर्नु होला, एकदमै फाइदा गर्छ। ढाड कमरको समस्यालाई यसले एकदमै फाइदा गर्छ। होल्ड फर 10 9 8 7 6 5 4 3 2 1। श्वास लिँदै बिचमा आउनु होला। फेरि श्वास छोडेर दुवै खुट्टालाई आफ्नो लेफ्ट साइडमा, नेक अन योर राइट साइड। होल्ड गर्ने 10 9 8 7 6 5 4 3 2 1। फेरि बिस्तारै श्वास लिँदै दुवै खुट्टा बिचसम्म लिएर आउने। फेरि श्वास छोड्ने, दुवै खुट्टालाई आफ्नो राइट साइडमा प्लेस गर्ने, नेक अन योर लेफ्ट साइड। घाँटीलाई आफ्नो लेफ्ट साइडमा प्लेस गर्ने। स्ट्रेचिङको साइड स्ट्रेचिङ फिल भइरहेको छ त्यो याद गरेर एकैछिन होल्ड गर्ने। 10 9 8 7 6 5 4 3 2 1। श्वास लिँदै इन्हेल गर्दै गर्दै दुवै खुट्टालाई मिडलसम्म लिएर आउने। फेरि श्वास छोडेर दुवै खुट्टालाई आफ्नो लेफ्ट साइडमा प्लेस गर्ने। नेक शुड बी अन योर राइट साइड। होल्ड गर्ने 10 9 8 7 6 5 4 3 2 1। श्वास लिँदै दुवै खुट्टालाई बिचमा प्लेस गर्ने। अब 1 मोर राउन्ड गर्छौँ हामी। श्वास छोडेर दुवै खुट्टालाई आफ्नो राइट साइडमा प्लेस गर्ने, टाउको लेफ्ट साइडमा हुन्छ। होल्ड गर्ने 10 9 8 7 6 5 4 3 2 1। बिस्तारै श्वास लिँदै इन्हेल गर्दै आफ्नो दुवै खुट्टालाई बिचसम्म लिएर आउने। अब दुवै खुट्टालाई श्वास छोड्दै छोड्दै हामी अन्तिम पटक लेफ्ट साइडमा टर्न गर्दैछौँ दुवै खुट्टालाई, टाउको आफ्नो राइट साइडतिर। एकैछिन होल्ड गर्ने 10 9 8 7 6 5 4 3 2 1। बिस्तारै इन्हेल, दुवै खुट्टा मिडल साइडमा, टाउको नर्मल भइसकेको छ। रिलिज गर्ने। अब दुवै खुट्टा स्ट्रेट। अब हामी दुवै हातलाई बडीको साइडमा लगेर प्लेस गर्छौँ अनि राइट खुट्टालाई पहिला 90 डिग्रीमा उठाउँछौँ। यसलाई फोल्ड गर्ने, हातले इन्टरलक गर्ने र हाम्रो श्वास छोड्दै बडीलाई उठाउने। सकिन्छ भने आफ्नो चिउडोले घुँडालाई छुने प्रयास गर्ने। एकैछिन होल्ड गर्ने 10 9 8 7 6 5 4 3 2 1। बिस्तारै टाउको तल जमिनमा, खुट्टा स्ट्रेट, खुट्टा तल जमिनमा। फेरि श्वास लिँदै लेफ्ट खुट्टालाई 90 डिग्रीमा, खुट्टालाई फोल्ड गर्ने, हात इन्टरलक गर्ने। अब श्वास छोडेर टाउकोलाई उठाउने। एकैछिन होल्ड गर्ने 10 9 8 7 6 5 4 3 2 1। श्वास लिँदै टाउको जमिनमा, खुट्टा स्ट्रेट, तल जमिनमा। अब यसलाई हामी दुवै खुट्टाको पोजिसनले गर्नेछौँ। दुवै खुट्टालाई श्वास लिँदै 90 डिग्रीमा उठाउने, खुट्टालाई फोल्ड गर्ने, श्वास छोडेर टाउको उठाउने। एकैछिन होल्ड 10 9 8 7 6 5 4 3 2 1। बिस्तारै टाउको रिलिज गर्ने, हात रिल्याक्स, खुट्टालाई स्ट्रेट, खुट्टा तल जमिनमा। अब बिस्तारै हामी श्वास लिएर फेरि राइट खुट्टालाई 90 डिग्रीमा उठाउने। अब हामी क्लकवाइज खुट्टालाई सर्कल गर्ने। क्लकवाइजमा ब्रिदिङ नर्मल हुन्छ। 1 2 3 4 5 6 7 8 9 10। अब अपोजिट सेम प्रोसेस 10 9 8 7 6 5 4 3 2 1। रिल्याक्स।
अब पुनः हामी श्वास लिएर लेफ्ट खुट्टालाई पहिला 90 डिग्रीमा उठाउने, त्यसपछि हामी क्लकवाइज ब्रिदिङ नर्मल गर्दै गर्दै लामो गोलो यसरी हामी सर्कल गर्दैछौँ। 3 4 5 6 7 8 9 10 अब अपोजिट 10 9 8 7 6 5 4 3 2 1 दुवै खुट्टालाई रिल्याक्स गरिदिने। अब श्वास लिएर राइट खुट्टा फोल्ड, लेफ्ट खुट्टा स्ट्रेट हुन्छ, श्वास छोडेर राइट खुट्टा स्ट्रेट, लेफ्ट खुट्टा फोल्ड। हामी एकछिन साइक्लिङ गर्दैछौँ। 1 2 3 4 5 6 7 8 9 10 अपोजिट 10 9 8 7 6 5 4 3 2 1 दुवै खुट्टालाई रिल्याक्स। अब दुवै खुट्टालाई हामी फोल्ड गर्ने, दुवै खुट्टाको जोइन्ट्सलाई दुईटा हातले पक्र्ने, त्यसपछि श्वास लिएर बडीको अगाडिको पार्ट उठाएर चिन लक लगाउनेछौँ। यसले चाहिँ हाम्रो ढाड कमरको समस्यालाई एकदमै फाइदा गर्ने हुन्छ। यसलाई कन्टिन्यू गर्दै गर्नु। श्वास लिने, चिन लक लगाउने, बडीको पार्ट अलिकति उठेको हुन्छ। होल्ड फर 10 9 8 7 6 5 4 3 2 1 श्वास छोड्ने, बडीलाई बिस्तारै छोडिदिने, खुट्टा र हात पक्रेको अवस्था हुन्छ। सेकेन्ड राउन्ड श्वास लिँदै बडीलाई उठाउने र चिन लक लगाउने। होल्ड फर 10 9 8 7 6 5 4 3 2 1 श्वास छोड्ने, बडीलाई पनि तल छोड्दिने। फेरि श्वास लिने, बडीलाई उठाउने, चिन लक लगाउने, एकैछिन होल्ड गर्ने। 10 9 8 7 6 5 4 3 2 1 श्वास छोड्ने, बडीलाई पनि तल छोड्दिने। अब हामी अन्तिम पटक यो आसन गर्नेछौँ। श्वास लिने, बडीलाई उठाउने, चिन लक लगाउने, होल्ड गर्ने। 10 9 8 7 6 5 4 3 2 1 श्वास छोड्ने, बडीलाई पनि छोडिदिने। खुट्टालाई स्ट्रेट, हात बडीको साइडमा होस्। अब दुवै हातलाई बिस्तारै कानबाट कटाएर हातलाई स्ट्रेट, खुट्टा तल स्ट्रेट हुनुपर्छ। श्वास लिएर हामी जति सक्दो श्वास लिएर होल्ड गर्न सक्यौँ त्यति फाइदा हुन्छ यो आसनमा। यसले चाहिँ हाम्रो नेभल पार्टलाई एकदमै राम्रो गर्छ। श्वास लिँदै हातलाई उठाएर खुट्टातिर, खुट्टालाई आफ्नो टाउकोतिर होल्ड गराउने। होल्ड फर 10 9 8 7 6 5 4 3 2 1 श्वास छोड्ने, खुट्टा पनि तल, हातलाई स्ट्रेट मार्ने। यो चाहिँ हाम्रो बोर्ड जस्तै पोस्चर देखिन्छ। यो गर्दाखेरि एकदमै बडीमा भाइब्रेसन फिल भएको हुनुपर्छ। फिल गराएर गर्नु होला। श्वास लिँदै हातलाई उठाउने, खुट्टा एकैछिन होल्ड गर्ने। अब बिस्तारै श्वास छोड्ने, खुट्टालाई सिधा, हातलाई पनि सिधा। एक राउन्ड गर्नेछौँ। फेरि श्वास लिने, हातलाई उठाउने, खुट्टालाई पनि। श्वास छोड्ने, हातलाई पनि सिधा, खुट्टालाई पनि सिधा गरिदिने। हातलाई लगेर बडीको साइडमा प्लेस गर्ने, आफ्नो हत्केला आकाशतिर फर्काइदिने, खुट्टामा अलिकति डिस्टेन्स, आँखा बन्दै रहोस्। हामी रिल्याक्सेसनतिर जाँदैछौँ। अब दिमागको कुनै पनि थटमा इन्भल्भ नहुने, जे थट आइरहेछ आउन दिने। हाम्रो ब्रिदिङ जुन अवस्थामा आइरहेछ, जुन अवस्थामा गइरहेको छ त्यसलाई फिल गर्ने, एकदम शान्तताको अनुभव गर्ने।
अब हामी म्युजिक सँगसँगै हामी रिल्याक्सेसनतर्फ जाँदैछौँ। एकदमै रिल्याक्स भएको महसुस गर्ने। अब बिस्तारै हामी खुट्टाको औँलाहरूलाई मुभमेन्ट दिन्छौँ। दुवै हातको औँलाहरूलाई मुभमेन्ट दिन्छौँ। दुवै खुट्टालाई जोडिदिने। आँखा बन्दै रहोस्। अब बिस्तारै आफ्नो राइट साइड अथवा लेफ्ट साइडमा टर्न गरेर बिस्तारै बडीलाई माथि उठाएर सिटिङ पोस्चरमा बस्ने। आफूलाई जुन आसन सहज हुन्छ त्यो आसनमा बस्दिनु होला। आँखा बन्दै रहोस्। अब हामी क्लास एन्ड गर्दैछौँ। दुवै हातलाई नमस्कार मुद्रामा। अब हामी मन्त्र चान्ट गरेर क्लासलाई एन्ड गर्दैछौँ। लामो गएर सास लिने। ॐ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरू सबैको दिन शुभ रहोस्। सबैमा खुसियाली छाओस्। यही भन्दै
आजको क्लास यहीँ एन्ड गर्दैछौँ। अब दुवै हत्केलालाई एक आपसमा रब गरिदिने, त्यसपछि त्यो हत्केलालाई लगेर फेसमा पेस्ट गर्ने, आँखालाई 2-3 पटक बन्द गर्दै त्यसैमा खोलिदिने। बिस्तारै आँखा खोल्दै नर्मल पोजिसनमा आउने। अब हजुरहरूले डिमान्ड गरेको अनुसार म एउटा एडभान्स आसन गरेर देखाउँदैछु। हजुरहरूले यो घरमा ट्राई नगरिदिनु होला, तर हजुरहरूले भिडियो अन गरिदिन सक्नुहुनेछ। कृपया सबैजनाले आफ्नो भिडियो एकचोटि अन गरिदिनु होला। त्यसो गऱ्यो भने हामी एकपटक ग्रुप पिक्चर पनि लिनेछौँ। कृपया आफ्नो भिडियो अन गरिदिनु होला। थ्याङ्क यू। आज हामी अष्टवक्रासन गर्न गइरहेका छौँ। यो चाहिँ साइडबाट खुट्टालाई ब्यालेन्स गरेर उचाल्ने हुन्छ। धन्यवाद। थ्याङ्क यू सुशीलाजी। आज मैले जमुना गुरुङज्यूलाई पनि देखिरहेको छु। एकपटक उहाँले पनि परिचय दिनु होला। भिडियो अन गरेर उहाँ सोसल एक्टिभिस्ट पनि हुनुहुन्छ। त्यसै गरी आज हामीसँग केही आफ्नो अनुभवहरू सेयर गर्न केही सहभागीहरू आउनुभएको छ। सबैभन्दा पहिला म ज्ञानु म्याडमलाई अनुरोध गर्छु, आफ्नो माइक अनम्युट गरेर बोल्नुहोस्। ज्ञानु शाह, माइक म्युट छ। उहाँको हामी फेरि लिनेछौँ। विमलजी माइक अनम्युट गर्नु होला। त्यसै गरी टाढा टाढाबाट अन्य सहभागी पनि हुनुहुन्छ। म देखिरहेको छु कमला दिज्यूलाई। विदुरजी तपाईको दुईटा अरु सबैले आफ्नो चाहिँ म्युट गर्ने हो कि बोल्ने भन्दा बाहेक? हजुर। नमस्कार सबैजनालाई, धेरै धेरै धन्यवाद। बहिनी नै भन्नु कि के हुनु सुशीलाजी लाई। हिजो चाहिँ म आउन सकिनँ, तर मैले अरू दिन पनि त्यो सास प्रश्वासको त्यो चाहिँ कन्टिन्यू गरिरहेको छु र आफूलाई एकदमै त्यसको चाहिँ राम्रो असर परेको जस्तो अनुभव भइरहेछ है। धेरै धेरै धन्यवाद तपाईँले गर्नुभएकोमा। सुरुवातमै यतिको सहभागिता भइरहेछ होइन। अब पछाडि अझ धेरै मान्छेहरूले साथ दिनु होला भन्ने आशा छ। नभए पनि जतिले गरिरहेको छौँ त्यो पनि धेरै ठुलो कुरो हो, धेरै ठुलो कुरो हो। हाम्रो लागि त एकदम सौभाग्य हो। धेरै धेरै धन्यवाद। धन्यवाद। जमुना गुरुङ बोल्न खोज्दै हुनुहुन्छ जस्तो छ। ओके, सबैजनालाई नमस्कार छ। म चाहिँ जमुना गुरुङ है। म स्कारबोर्डमा बस्छु। कसैले मलाई चिन्नुभएको छैन भने म सर्वप्रथम त हाम्रो बहिनी हाम्रो योगा इन्स्ट्रक्टरलाई एकदमै धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु। किनभने यो अहिले यो पेन्डेमिकको बेलामा चाहिँ हामी सबै एकदमै के बाहिर चाहिँ आफ्नो छिमेकी नै भेट्न पाइरहेको छैन, घरभित्र थुनिरहेको छौँ। यस्तो बेलामा चाहिँ अब के गर्ने कसो गर्ने, सधैँ घरै बस्दाखेरि चाहिँ हामीलाई अब भनौँ न हाम्रो के अरे हामी कतिलाई प्यानिक हुनसक्छ है, के हुने हो भन्ने कुरा हामीलाई चाहिँ अब सबै इन्फर्मेसनहरू चाहिँ आउँदाखेरि हामी नम्बरहरू भइरहेको छ कोभिडको होइन। अब त्यसले गर्दाखेरि स्ट्रेस हुनसक्छ। त्यस्तो कुराहरूमा चाहिँ यो योगा चाहिँ एकदमै यो के भने थेरापीको रूपमा चाहिँ आएको हुनाले यो एकदमै राम्रो आइडिया हो। यो कसले आइडिया कन्स्युम गर्यो होइन, सायद बहिनीले होला सायद यसो गरेको, मलाई एकदम राम्रो लाग्यो। र अब जति पनि यहाँ आउनुभएको छ होइन, सबैजना चाहिँ अब गइरहनु भएको छ। कतिले अब के अरे घरमा नि गरिरहनु भयो। हामी त कस्तो भने मैले कस्तो देखेको छु भन्दाखेरि चाहिँ अहिलेको यो पेन्डेमिकको बेलामा चाहिँ धेरै मान्छेहरूलाई चाहिँ डिप्रेसन हुने होइन, अब के अरे प्यानिक एट्याक हुने, अनि घर घरमा पनि अब सधैँ फ्यामिलीहरूसँगै बस्दाखेरि चाहिँ अब
टाइम त भएको किनभने टाइम चाहिँ भएको छ सँगसँगै बस्नलाई होइन, त्यो अपर्च्युनिटी पनि दिएको छ। कोभिडले सबै कुरो नराम्रो चाहिँ भन्न सकिँदैन, तर एट द सेम टाइम के भन्दाखेरि सधैँ त्यो मान्छे देखिराख्दाखेरि चाहिँ अलिकति डोमेस्टिक भाइलेन्स पनि बढिरहेको छ अरू कम्युनिटीमा है। हामीले चाहिँ हाम्रो नेप्लिसमा चाहिँ अब यो हाम्रो चाहिँ समुदायमा हामीले देखेको छैन, तर हामी चाहिँ कस्तो मिलेर चाहिँ बसिरहेको देखिन्छ। तर अब कति अब भए पनि अब हामी डिस्कस चाहिँ गर्दैनौँ है। त्यस कारणले गर्दाखेरि म चाहिँ त्यस्तै खालको एउटा संस्थामा काम गर्ने हुनाले चाहिँ हाम्रोमा अहिले कस्तो भने अब डोमेस्टिक भाइलेन्स चाहिँ बढेर अब एब्युज भएको आमाहरू चाहिँ बढी हाम्रो चाहिँ सेल्टरमा आइरहेको हुनाले उनीहरूलाई चाहिँ त्यो सोद्धाखेरि के भन्छ नि, उनीहरूलाई चाहिँ डिप्रेसन भयो। हामीसँग अब सधैँसँगै बस्दाखेरि चाहिँ अब उसले के मेरो चाहिँ पार्टनरले अथवा चाहिँ स्पाउसले एब्युज गर्यो भन्ने कुराहरू चाहिँ हामीले चाहिँ त्यो उनीहरू सेयर गरिरहेको हुन्छ कि। तर हाम्रो चाहिँ अब समुदायमा त्यो छैन। त्यसले गर्दाखेरि चाहिँ हामी एक आपसमा चाहिँ मिलेर बस्ने, हाम्रो त्यो कोप गर्ने हुन्छ नि, अब यो कुनै अब च्यालेन्जिङहरूलाई कुनै पनि यो अनसर्टेनहरूले कोप गर्ने हाम्रो चाहिँ यो क्षमता चाहिँ हामीले नेपालबाट नै हाम्रो पुर्खाबाट सिकेर आइरहेछौँ। त्यो चाहिँ हामीले यहाँ पनि लागु गरिरहेको छ। त्यस कारणले गर्दाखेरि यस्तो खालको यो योगाहरू भयो, ब्रिदिङ एक्सर्साइजहरू भयो, मेडिटेसन एकदमै यो बेलामा चाहिँ एकदमै काम लाग्ने हुनाले कामको लागि म एकदमै राम्रो लाग्ने कन्टिन्यू गर्नुपर्छ जस्तो लाग्छ मलाई। थ्याङ्क यू सो मच। त्यसै गरी आजको यो योगा पछाडिको अनुभूति सेयर गरिदिनुलाई सुलक्षण शर्माजीलाई अनुरोध गरेँ मैले। अनम्युट गर्नु होला माइक। म चाहिँ मेरो अर्को एउटा उसमा कार्यक्रममा भाग लिनुपर्ने भएको हुनाले म अहिले थिन्छु है। अर्को सबैको धन्यवाद। सर्वप्रथम सबैजनामा गुड मर्निङ। र विशेष गरेर यो योगालाई आयोजना गरिदिनु हुने आयोजक कमिटी तथा योगा इन्स्ट्रक्टर हाम्रो सुशीला घिमिरेजीलाई धन्यवाद दिन चाहन्छु। मैले अहिलेसम्मको मेरो एजमा मैले विभिन्न प्रकारको एक्सर्साइजहरू गर्ने तापनि योगा भने चाहिँ मैले अहिलेसम्म गरेको थिइनँ। यो चाहिँ मेरो फर्स्ट एटेम्प्ट हो योगा गर्नको लागि। र जुन स्टार्टिङ टाइमदेखि मैले योगा गर्दै आएँ भन्नाले लास्ट 2 विक्सबाट जब स्टार्ट भयो यो सेसनबाट स्टार्ट गरेर मैले योगा गर्न थालेपछि चाहिँ ममा के फिल भएको छ त भन्दाखेरि योगा गर्नुपर्ने रहेछ। यसले चाहिँ अहिलेको जुन यो पेन्डेमिक सिनेरियो अनुसार हामी सो कल जेल जस्तो हिसाबले जुन घरमा थुनिएर बसिरहेको अवस्था छ, त्यो अवस्थाबाट अलिकति आफूलाई रिफ्रेस गराउन र पोजिटिभ इनर्जी तथा ऊर्जा प्रदान गर्नको लागि र होल विकसम्म नै जुन हिसाबले हामीले काम गर्छौँ त्यो होल विकसम्म नै एउटा पोजिटिभ इनर्जी र पोजिटिभ भाइब्स लिएर आउनुको लागि चाहिँ योगाले एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने चाहिँ म आफूलाई फिल भएको छ यो कुरा। त्यसैले गर्दाखेरि सकेसम्म अब म यसैलाई अब आगामी दिनहरूमा पनि कन्टिन्युटी गर्दै लिएर जाने विचारमा छु तथा सोच बनाएको छु। कतिसम्म सक्छु कतिसम्म सक्दिनँ थाहा छैन, तर सकेसम्म र टाइम मिलेसम्म चाहिँ म यसलाई कन्टिन्युटी गर्दै लिएर जान चाहन्छु। साथै योगा इन्स्ट्रक्टर जुन हाम्रो सुशीला घिमिरेजी हुनुहुन्छ, उहाँको इन्स्ट्रक्सन र उहाँले गर्नुभएको जुन हिसाबले हामीले अहिले सिकाइरहनु भएको छ एकदमै क्लियर इन्स्ट्रक्सन र एकदमै क्लियर कम्युनिकेसन्स छ। यसको लागि म उहाँलाई फेरि कृतज्ञता तथा धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यसलाई कन्टिन्युटी प्रदान गर्दै गएमा अझ राम्रो हुन्छ जस्तो चाहिँ मलाई अनुभव भएको छ। थ्याङ्क यू। हेभ अ गुड डे। फर योर फिडब्याक। धन्यवाद सुलक्षणजी। अब हाम्रो प्रशिक्षक सुशीला घिमिरेले गर्दाखेरि हामी यसरी योगा गर्न लागेका छौँ। उहाँ एकदम वन्डरफुल जब गरिरहनु भएको छ। उहाँलाई हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद। अनि यसै क्रममा आफ्नो यो योगाको अनुभूति सेयर गरिदिनु हुन धुनीराज पाण्डेज्यूलाई अनुरोध गरेँ। धन्यवाद विमलजी। सर्वप्रथम म यहाँ चाहिँ अब क्यानाडा आएको लगभग 18 वर्ष हुन लागिसक्यो। मेरो बसाइ अहिले ब्राम्पटनमा छ। मेरो घर नेपालमा चितवन हो। मैले मेरो परिचय दिन चाहेँ। म ढुण्डीराज पाण्डे। यो एनआरएनए क्यानाडा र एनसीसी क्यानाडाले आयोजना गरेको यो भर्चुअल योगा क्लासमा एउटा चाहिँ हामीले एउटा नारा दिएका रहेछौँ, सन्तुलित स्वास्थ्यको राज योगा लकडाउनको माझ भन्ने चाहिँ नारा रहेछ। यो साह्रै नै सान्दर्भिक छ र यस कार्यक्रमलाई चाहिँ तपाईँको यो सहजीकरण गरिदिनु भएकोमा विमल बस्नेतजी र विदुर केसीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र योगा प्रशिक्षक सुशीला घिमिरेज्यू तपाईँलाई धेरै धेरै धन्यवाद। म कहिले योगा गर्दिन थिएँ पहिलादेखि नै। अब यो मलाई अहिले अब तपाईँहरूले लतार्नुभयो, अब म लत्रिनु बाध्य भएर म लत्रिनु पर्छ भन्ने मैले लागिसक्यो होइन। र तपाईँहरूलाई मैले मेरो अनुभूतिको कुरा गर्दाखेरि मैले एउटा कुरा के भन्छु नि, म चाहिँ धेरै लामो समयदेखि यो मेरो नेकको र चाहिँ सोल्डरको प्रब्लम थियो। म कहिले काहीँ चाहिँ म प्रायः राति सुत्न सक्दैन थिएँ, म दबाई खान्थेँ, पेनकिलर खान्थेँ। तर यो 4 हप्ता जस्तो लगभग 4 5 क्लास भयो मैले यहाँ आएको। अब मलाई सुत्ने बनाइदिनु भयो तपाईँले, म सुत्न पाएँ, म अब रुनु पर्दैन सुत्ने बेलामा। त्यसको लागि अब सुशीला बहिनी तपाईँ धेरै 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 धन्यवादको पात्र हुनुहुन्छ र म धन्यवादको पात्रको साथै क्यानाडा र एनसीसी क्यानाडालाई पनि म धन्यवादको पात्र मान्दछु। र यो कार्यक्रम निरन्तरता चलिरहोस्। अब व्यक्तिगत रूपमा मैले के सहयोग गर्न सक्छु, अब यसको एडभर्टाइजमेन्टको लागि के सहयोग गर्न सकिन्छ, म मेरो व्यक्तिगत तर्फबाट चाहिँ म त्यो पनि वचनबद्धता जारी गर्छु। र अहिलेको वास्तवमा भन्नुहुन्छ भने आज मैले आफूले अनुभूति गरेका कुराहरू, हामी श्रीमान श्रीमती घरमा बस्छौँ, दिनभरि स्ट्रेस हुन्छ। अब यो स्ट्रेस भनेको के हो भने तपाईँको न दायाँ कोही छ, न बायाँ कोही छ, न अगाडि कोही छ, न त अहिले त एउटाले अर्का घरमा जान पनि पाइँदैन, भेट्न पनि पाइँदैन, सपिङ पनि जान पाइँदैन, मलमा पनि जान पाइँदैन। यस्तो अवस्थामा यो क्लास 1-1.5 घन्टाको जति छ, यो मेरो निम्ति बाँच्ने एउटा चाहिँ ठुलो चाहिँ आधार बन्यो। र अब चाहिँ नरहिकन सुत्ने आधार पनि बन्यो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यो कार्यक्रम धेरै इफेक्टिभ छ। मैले अझ यही मार्फत यदि कसैले यो भिडियो लाइभमा हेरिराख्नु भएको छ भने तपाईँहरू आउनुहोस्, जोडिनुहोस्, जुममा आउनुहोस्, हामीलाई एक्सेसहरू दिइराख्नु भएको छ भन्दै आजको दिन भोलि कसैलाई थाहा छैन, भोलि मलाई मेरो पनि थाहा छैन। त्यसकारण आजको दिन सबैको सफल रहोस्, शुभ रहोस्, सबैलाई शुभकामना। फेरि पनि सुशीला बहिनी तपाईँलाई धेरै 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 बधाई छ, तपाईँलाई शुभकामना पनि छ। अगाडि दिनु होला। धन्यवाद। हजुरहरूको फिडब्याकको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। तपाईँहरूको आफ्नो अनुभूति वास्तवमै हामीले नेप्लिज कम्युनिटीमा लगायत यो अन्य कम्युनिटीहरूले पनि चासो दिइराख्नु भएको छ। यसको यो हाम्रो प्रयासमा तपाईँहरूले साथ र हातेमालो गर्दै आउनुभएको, हामी सबैजना स्वस्थ रहौँ। र ज्ञानु शाहजी अझै पनि तपाईँ हुनुहुन्छ भने तपाईँको लेफ्ट इन्डमा माइक जस्तो सानो छ, त्यसलाई अनम्युट गर्नुभयो, थिच्नुभयो भने बोलेको सुनिनेछ। तपाईँको माइक म्युट भएको हुनाले हामीले केही सुनेका छैनौँ। हामीलाई सुन्दै हुनुहुन्छ भने ठिकै छ। फेरि पनि अन्य दिनहरूमा पनि हामी उहाँहरूको राय सल्लाह सुझाव लिने नै छौँ। तपाईँहरूले आफ्नो सल्लाह सुझाव हामीलाई दिनुहोला। र यति भन्दै आजको यो हप्ता तपाईँहरूको सुन्दर रहोस्, सफल रहोस्। र आगामी हप्ता फेरि हामी शनिबार र आइतबार आउने नै छौँ। र फेरि म एकपटक हाम्रा मित्र रविन्द्र लम्सालजी हुनुहुन्छ, उहाँले एउटा गीत साह्रै राम्रो सुन्दर गीत निकाल्नु भएको छ क्यानाडाबाट, आमा। वास्तवमा सबैजनाले यो गीतलाई हेरिदिनु होला र लाइक पनि गरिदिनु होला। उहाँ क्यानाडा टोरन्टो स्पोर्ट्स क्लब लगायत अन्य सामाजिक संस्थाहरूमा आबद्ध रहनु भएको छ। र यति भन्दै म आज यहाँहरू मार्फत यो फेसबुक एनआरएनए क्यानाडा र एनसिसिएस क्यानाडा लगायत योगाको फेसबुक पेजबाट पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद, शुभ दिन, नमस्ते। नमस्ते।